लेडुप्पीहरू उनीहरूले चाहिँ हात समात्न पाए र ती लेन्डुप्पीहरूलाई हात समातेर चाहिँ यी जघन्य अपराध गर्ने काम गरे र त्यही लेन्डुपेका आज पुच्छर लगाउने लेन्डुपेको चाहिँ पुच्छर जसो जसो हल्ल्यो त्यसै त्यसै नाच्ने आफूलाई आफैलाई अभियन्ता भन्ने आफूले आफैलाई समाजको एउटा मार्गदर्शक भन्ने लेन्डुपेका पुच्छरहरूले अहिले राजा राजसंस्था धर्म संस्कृति परम्परा प्रति जो अहिले विष बमन गरिरहेका छन् यो नौलो कुरो होइन तर यिनीहरूको यो विष बमन केवल केवल फ्याउरो र स्याल हुयाँ मात्रै हो देशसम्म यहाँ त घातै घात गा भएको छ नेपाल र नेपालीको लागि स्वतन्त्रता नेपालको लागि गणतन्त्र भनिएको छ तर त्यसको हस्ताक्षर गरेर दिल्लीमा गएर हुन्छ भने लोक लोकतन्त्रको नाममा स्वतन्त्रताको नाममा आजका ती सरकारी स्कुलहरू आज गरिबले मात्र पढ्न पाउने पढ्ने अवस्थामा छन् जसको पहुँच छैन बोर्डिङको स्कुलमा गएर फी तिर्न सक्ने अवस्था छैन ती व्यक्तिको लागि मात्रै भनेर चाहिँ चिनिएको छ चा। हिजो राजाहरूले हिजो पञ्चायती व्यवस्थाका जति नेताहरूले अथवा त्यो त्यो अवस्थाका तहतकाका प्रशासकहरूले खोलेका स्कुलहरू आज बन्द अवस्थामा छन् तर यन प्याप्सन र प्याप्सन नाम गरेका जो कि शिक्षाका माफियाहरूले माफियाका स्कुलहरू आज एउटा स्कुल स्कुलमा पढाउने टिचर गरिब छ आज उसले के अरे आज खायो भोलि के खाउँ भन्ने चाहिँ ऊ त्यही स्कुलमा यन प्याप्सन र प्याप्सनमा बनाउने नमस्कार कुराकानी गर्नको लागि नेपाल सनातन धर्म संस्कृति सङ्गठन पूर्व महासचिव राजु पुरै तथा संस्कृतविद सुजन अधिकारीज्यूसँग आज हामी विशेष धार्मिक र राजनैतिक र समसामयिक विषयमा रहेर रहे कुराकानी गर्न गइरहेका छौँ स्वागत छ सर हजुर अहिले खासै अब यस्तै समसामयिक विषयहरूमा बोल्ने र अहिले कोभिड अलिकति सहज पनि भएको जस्तो अलिकति महसुस गरिरहेको छ र बितिरहेको छ भनौँ न यस्तै अहिले सामाजिक सञ्जालहरूमा हामीले के देखिरहेका छौँ भन्दाखेरि यो अब अहिले अब हाम्रो जुन <laughs> राजावादीहरूलाई अब खाजावादी विभिन्न नामहरूले अनैतिक तरिकाले विश्लेषण गरिरहेका छन् अब यहाँ पनि अब धर्म संस्कृति बचाउनु पर्छ भन्ने अभियानमा लागिरहनु भएको छ यो हिसाबले यहाँहरूको बुझाइ कस्तो छ सर अब हेर्नुहोस् यो लोकतन्त्रको नाममा छाडातन्त्र र वाक् स्वतन्त्रताको नाममा छाडातन्त्र र धर्म संस्कृति मास्नका लागि ल्याइएका यी गलगाणतन्त्र यी तन्त्र र तन्त्रलाई आत्मसात गर्ने र गलगाड तन्त्रको चाहिँ आशेपासे भएर तन्त्रका जो झोलमा डुबेर बसेका पिपासुहरूले खाजातन्त्र या धर्म संस्कृतिको विरुद्धमा अभिव्यक्ति दिने आफ्नो संस्कृति सम्पदा निरन्तरतासहितको प्रजातन्त्रको विरुद्धमा के अरे नराम्रा प्रकारका टिप्पा टिका टिप्पणीहरू दिने यिनीहरूको त यो चलनै हो र यो चलन यो बसाइरहेका व्यक्तिहरूलाई यिनीहरूलाई हामी हामीभन्दा पनि म चाहिँ एउटा के भन्न चाहन्छु भने म सङ्गठनको तर्फबाट पनि र व्यक्तिगत तर्फबाट पनि यो फ्याउरो भुकाइ मात्रै हो भन्न चाहन्छु यो त पक्कै पनि ल मानौँ हामीलाई राजालाई एकपट्टि साइट लगाएर हामी लोकतन्त्र वा स्वतन्त्रता र प्रजातन्त्रकै बै, कुरा गर्ने हो भने पनि दुई हजार बैसठी त्रिसठी सालमा भएको जनआन्दोलन जनआन्दोलनमा कहीँ कतै तपाईँले पाउन सक्नुहुन्छ धर्मको विरुद्धमा नारा लागेको कहीँ कतै पाउनुहुन्छ चाहे कुनै पनि धर्म होस् चाहे हिन्दू सनातन धर्म होस् चाहे बौद्ध धर्म होस् चाहे तपाईँको के अरे क्रिस्चियन होस् मुस्लिम होस् कुनै पनि धर्मको विरुद्ध त्यो बैसठी त्रिसठी सालको आन्दोलनको दर्मियनमा कहीँ कतै धर्मको विरुद्धमा या धर्मको धर्म निरपेक्ष हुनुपर्छ भनेर जनताले नारा लागेको काहीँ तपाईँहरूले पाउनुभयो तपाईँहरू सामाजिक सञ्जाल अभियन्ता हुनुहुन्छ तपाईँहरू पनि मिडिया चलाउनुहुन्छ यहाँहरूले कहीँ देख्नुभएको थियो थिएन नि सामाजिक सञ्जालमा नलागे तर हाम्रो बाह्र बुधे सम्झौता हुँदाखेरि त हाम्रो नेताजीले घात गरिदिनु भयो नि त यो त घाम जस्तै छर्लङ्ग छ नि यो त हो नि बाह्र बुधेसम्म यहाँ त घातै घात भएको छ नेपाल र नेपालीको लागि स्वतन्त्रता नेपालको लागि गणतन्त्र भनिएको छ तर त्यसको हस्ताक्षर गरेर दिल्लीमा गएर हुन्छ भने हामी यहीँबाट बुझ्न सकिन्छौँ नि घात कसरी भएको छ र त्यहाँ मात्रै होइन युरोपियन सङ्घ संस्थाहरूको चलखेलमा डलरमा युरो युरोपियनहरूको डलरमा बिकेर हाम्रा राजनैतिक दलका नेताहरूले हाम्रो धर्म संस्कृतिप्रति यो बैसठी त्रिसठी मात्रै होइन उनीहरूले त अट्ठाइस सालदेखिबाट उनीहरूले जो सोचेका थिए अठाइस सालदेखिबाट नै उनीहरूले यो धर्मप्रति आक्रमण गरिरहेका थिए तर बैसठी त्रिसठी सालमा चाहिँ लेन्डुप्पीहरू उनीहरूले चाहिँ हात समात्न पाए र ती लेन्डुपीहरूलाई हात समातेर चाहिँ यी जघन्य अपराध गर्ने काम गरे र त्यही लेन्डुपेका आज पुच्छर लगाउने लेन्डुपेको त्यो पुच्छर जसो जसो हल्ल्यो त्यसै त्यसै नाच्ने आफूलाई आफैलाई अभियन्ता भन्ने आफूले आफैलाई समाजको एउटा मार्गदर्शक भन्ने लेन्डुपेका पुच्छरहरूले अहिले राजा राज संस्था धर्म संस्कृति परम्परा प्रति जो अहिले विष बमन गरिरहेका छन् यो नौलो कुरो होइन तर यिनीहरूको यो विष बमन केवल केवल फ्याउरो र स्याल हुयाँ मात्रै हो जस्तै अब यहाँले भनिरहनु भएको छ कि अब राजा हुँदाखेरि पनि त जनताले के सुख चाहिँ भोग गर्न पाएका थिए र त्यतिबेला तपाईँ अब राजतन्त्रका धर्मका कुरा गर्नुहुन्छ अब अहिले जुन हाम्रो लोकतन्त्र आएपछि हाम्रो यो अब धर्मनिरपेक्ष भएर हामी स्वतन्त्र रूपमा हिँड्न पाएका छौँ भन्ने कुराहरू जनमानसमा पनि त उठेका छन् नि के स्वतन्त्रता भनेको तपाईँको चेलीबेटी बजारमा बिक्नुपर्छ भन्ने नियम हो त्यो आशा हो तपाईँको हाम्रो आशा होइन तर सामाजिक सञ्जालमा यस्ता कुराहरू हामी स्वतन्त्र भयौँ भने छोरी मान्छेहरूले पनि अब अहिले राति हिँड्न डराएका छैनन् एउटा मानौँ न पहिला राजतन्त्र हुँदाखेरि अब छोरी मान्छे हिँड्न नहुने अब यस्तो कुराहरू आइरहेका थिए अब अहिले पनि स्वतन्त्र रूपले पढ्न पाएका छन् आफू खुसी हिँड्न पाएका छन् विदेश जान पाएका छन् यो तपाईँको प्रश्नप्रति म विरोध जनाउँछु <laughs> किनभने तपाईँको प्रश्न नै गलत छ आजको लोक लोकतन्त्र र हिजोको राजतन्त्र हिजो मैले कुनै पनि स्कुलबाट फर्स्ट डिभिजन ल्याउँदै गर्दा क्यों? या कोही सोलु सो सोलुमा कसैले चाहिँ फर्स्ट डिभिजन ल्याउँदै गर्दाखेरि यहाँ आइएससी बिएसससी गऱ्यो भने संस्थाले पुरै राजदरबारले त्यसलाई टपक्क टिपेर उसलाई कहाँ विद्यावारिधि गर्न मन लाग्छ चा। चाहे चाइना होस् चाहे रसिया होस् रसिया होस् चाहे अमेरिकाको अमेरिका होस् अमेरिका क्याम्ब्रिज अक्सफोर्ड विश्वविद्यालय कहाँ ऊ जान पाउँछ चाहन चाहन्छ कहाँ ऊ जो चाहिँ गएर पढ्न सक्ने अवस्थाको उसले माइन्ड तयार गरेको छ त्यही ठाउँमा चाहिँ दरबारले पठाउँथ्यो भने के आज तपाईँ हाम्रा छोराछोरी तपाईँ हाम्रा भाइ भतिजाहरू आज फर्स्ट डिभिजन ए प्लस ल्याउँदै गर्दाको अवस्थामा के कुनै यहाँ नेपालकै विदेशको त छोड्नुहोस् विदेशको त छोड्नुहोस् सुन्नु न सुन्नु सुन्नुहोस् म तपाईँलाई भन्दैछु हिजो हिजोको सोलुखुम्बुको एउटा कुनै कार्कीको छोरो बस्नेतको छोरो क, हो बस्नेतको के राजाको राजाको चाहिँ के अरे नातेदार हो त्यो नातेदार हो नि तिनीहरूले गरेर चाहिँ क्याम्ब्रिज विश्वविद्यालयमा पढ्न पाए भने आज तपाईँ काठमाडौँ हामी यहाँ बसेका व्यक्तिहरूले सुन्नुहोस् त पाएन नि त बाहिर जान अरे बाबा राज संस्था छौन्जेलसम्म यो व्यक्तिले पाउँथ्यो <laughs> जसले चाहिँ तपाईँको के अरे राम्रोसँग चाहिँ अध्ययन गरेको थियो जसले चाहिँ तपाईँको के अरे फर्स्ट डिभिजन लिएर आएका थिए जसले उच्च शिक्षा देशलाई केही गर्न सक्ने अवस्थाको देखेपछि मात्र उनीहरूलाई पठाउने हो तपाईँको के अरे सबैलाई पठाउने गरिब गुरुवा मलाई सबैलाई तपाईँलाई हामीहरूलाई पठाउने भनेर कि हामी थर्ड डिभिजनमा पास गर्ने अनि हामी चाहिँ क्याम्ब्रिजमा गएर पढ्न पाएनौँ भनेर दुखेसो गरेर हुन्छ हुँदैन नि क्याम्ब्रिजमा जानुको लागि त फर्स्ट डिभिजन चाहियो नि पौनन्द दीनों पौनन्द दीनों गलत तपाईँको गलत बुझाइ यो सरासर गलत बुझाइ यो प्रश्न नै तपाईँले फिर्ता लिनुपर्छ भन्ने मान्यता पनि राख्छु तर पनि तपाईँको तपाईँले जुरत गर्नुभयो तपाईँ मिडिया, मिडिया हो मिडियाले प्रश्न गर्ने एउटा अधिकार पनि हो त्यो तपाईँले गर्नुभयो त्यसको जवाब म दिन्छु तपाईँ स्कुल सुन्नुहोस् न सुन्नुहोस् न पहिला मेरो प्रश्न पहिला दिनुहोस् न तपाईँले क्रस गर्न गर्ने तपाईँको अधिकार हो तथापि मैले तपाईँलाई जवाफ त दिनु पाउनु पऱ्यो नि त्यो हुँदै गर्दाखेरि नेपालका चौध अञ्चल पचहत्तरै जिल्लाहरूमा कुन ठाउँमा चाहिँ के अरे सरकारी स्कुलहरू थिएनन् तपाईँको महेन्द्र विश्व महेन्द्र मावि भन्नुहोस् त्रिभुवनमावि भन्नुहोस् हरेक प्रकारका स्कुलहरू थिए त्यहाँ जनताहरूको प्रत्यक्ष रूपमा उनीहरूले के अरे पढ्न पाउँथे तर आज आज लोक लोकतन्त्रको नाममा स्वतन्त्रताको नाममा आजका ती सरकारी स्कुलहरू आज गरिबले मात्र पढ्न पाउने पढ्ने अवस्थामा छन् जसको पहुँच छैन बोर्डिङको स्कुलमा गएर फी तिर्न सक्ने अवस्था छैन ती व्यक्तिको लागि मात्रै भनेर चाहिँ चिनिएको छ चा। हिजो राजाहरूले हिजो पञ्चायती व्यवस्थाका जति नेताहरूले अथवा त्यो त्यो अवस्थाका तह तहतबका प्रशासकहरूले खोलेका स्कुलहरू आज बन्द अवस्थामा छन् तर यान प्याप्सन र प्याप्सन नाम गरेका जो कि शिक्षाका माफियाहरूले माफियाहरूका स्कुलहरू आज एउटा स्कुल स्कुलमा पढाउने टिचर गरिब छ आज उसले के अरे आज ददा खायो भोलि के खाउँ भन्ने चाहिँ ऊ त्यही स्कुलमा यानि प्याप्सन र प्याप्सनमा सन्द, प्याप बनाउने टिचरको त्यो हालत छ भने त्यहाँका ओनरहरूको चाहिँ रातारात बिल्डिङबाट बनिरहेको छ चा। यतापट्टि चाहिँ तपाईँहरूको जानुपर्ने होइन आरोप कसरी हुन्छ आरोप कसरी हुन्छ डनबसको हेर्नुहोस् डनबसको हेर्नुहोस् ग्यालेक्सी हेर्नुहोस् लिङ्कन हेर्नुहोस् यस्ता त कैन कैन छ यो त साधारण मात्र लिएको यस्ता त कस्तो कैन कहीँ हामीले उदाहरण दिन सक्छौँ तर आज यही चाबेलको प्राङ्गणमा बसेर भन्दै गर्दा तपाईँको पशुपति मित्र माभिको हालत हेर्नुहोस् योभन्दा पहिला जनकल्याणको हेर्नुहोस् जनकल्याण त अहिले त त्यहाँका बुद्धिजीवी आदि इत्यादिहरूले चाहिँ त्यसलाई संरक्षण गरेको कारणले गर्दा जन कल्याण र बाल उद्धार कपनको बाल उद्धार चाहिँ अलिकति राम्रो छ भने यहीँ तपाईँको काठमाडौँमा हेर्नुहोस् दरबार हाई दर स्कुलमा गएर हेर्नुहोस् दरबार हाई स्कुलमा के यहाँका नेताका छोराछोरीहरू पढेका छन् यहाँ हुने खानेको छोराहरूले पढाएका पढेका छन् जसले चाहिँ ज्याला मजदुरी आदि इत्यादि गर्छ जसले दुई छाक खानालाई दौ दाउ पर्छ त्यस्ता व्यक्तिहरूको चाहिँ पढ्ने अवस्था बनाइदिएको थियो भनेपछि हिजोको कालखण्डमा के के थियो हिजो त्यही दरबार हाई स्कुलमा पढेर डक्टर हुने व्यवस्था थियो डक्टर हुन्थे देश चलाउन सक्ने नेता बन्थे भने आज कहाँ छ आज कहाँ छ अहिले त धेरै ल्याएका छन् अरे बाबा तपाईँ कस्तो कुरो तपाईँ यता म राजतन्त्रको म राजतन्त्रको कुरा गर्न सुन्नु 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 राजतन्त्रको कुरा गर्नको लागि म राजतन्त्र हिमायती होइन वाक स्वतन्त्रता लोकतन्त्रता आदि इत्यादि हुँदै गर्दाको अवस्थामा पनि मैले राजा राज संस्थालाई मानुला संवैधानिक राज संस्थालाई मान्नु मेरो वाक स्वतन्त्रता मेरो नैतिक अधिकारको कुराहरू हो र तपाईँले प्रश्न उठाउने तपाईँको आफ्नो तरिका हो उठाउनुहोस् यसमा कुनै गुन्जाइस छैन तथापि तथापि राज संस्था र आजको लोकतन्त्रको चाहिँ कुरो गर्ने हो भने हिजो राणा शासकहरूले बनाएका सिंहदरबार जस्ता बिल्डिङहरूमा आजका लोकतन्त्र लोक्तंत्र लोकतन्त्रका हिमायतीहरू आज हामी सु गणतन्त्र आयो भने स्विजरल्यान्ड बनाउँछु भन्ने हिमायतीहरू आज त्यही राणाहरूले बनाएका सिमदारबारमा बसेर मोजमस्ती गर्दैछन् <laughs> लोकतन्त्र आइसकेपछि लोकतन्त्र आइसकेपछि हामी स्विजरल्यान्ड र द युरोपियन स्ट्यान्डर्ड अनुसारको चाहिँ नेपाललाई बनाउँछु भन्ने <laughs> हिमायतीहरू हिमायतीहरू सुन्नुहोस् हिमायतीहरू हिजो पञ्चायतले कोरेको खाका पञ्चायतले कोरेको विकास मोडलकै खाकामा आज हिँडिरहेछन् भने तपाईँ भन्नुहोस् तपाईँ एनालाइसिस गर्नुहोस् न अब आफै एनालाइसिस गर्नुहोस् गणतन्त्रमा के भयो हिजोको व्यवस्थामा के थियो भनेर आइसक्दाखेरि जनताहरूको मनमा चाहिँ कतिपय हामीले यो सुनिरहेका छौँ कि उहाँहरूले के भन्नुहुन्छ भने राजा शासन हुँदाखेरि मात्र हामीले के पायौँ र राजा आएपछि हामी त दासी बन्ने छौँ हामीले यत्रो सङ्घर्ष गरेर सत्र सत्र हजार मान्छे मारेर लिएर आएको चाहिँ नि गणतन्त्र लोकतन्त्र सङ्घीयता सबै सिद्धिने भयो हामी स्वतन्त्र हुने भएनौँ भन्ने कुराहरू हाम्रो अभियन्ता सामाजिक सञ्जालहरूमा उठिरहेका प्रश्न हुन् नि यो सर अब भनेपछि के मान्छे मारेर मान्छेलाई मारेर मान्छेको च्यान बनाएर चाहिँ सत्तामा पुग्नु चाहिँ त्यो राम्रो पनि हो त्यही भन्नु खोज्नुभयो तपाईँले तपाईँले त भन्नु भनेको त्यही छ अरे अभियन्ता भनेका अरे अभियन्ता अभियन्ता भनेको त समाजलाई परिवर्तन गराउने समाजलाई सुस्तु परिवर्तन राम्रो तरिकाले चाहिँ जसले चाहिँ परिवर्तन गराउनेलाई चाहिँ तपाईँको सामाजिक अभियन्ता भनिन्छ तर जसले भाँडभैलो गर्छ र एकले अर्कोलाई तिरस्कार गर्छ भने त्यसलाई अभियन्ता भन्न मिल्दैन निरन्तरतासहितको पर परिवर्तनलाई सुधा आ आत्मसात गर्नुपर्छ हिजोको दिनलाई पनि हामी हिजोको दिनलाई हामीले चाहिँ आत्मसात गर्न सकेनौँ भने हामी आज टिक्न सक्दैनौँ र आजलाई तपाईँको आत्मसात गरिन हुने भोलि हाम्रो भविष्य प्राप्त हुँदैन त्यो भएको कारणले गर्दा कार्य गर्ने अभियन्ताहरूलाई तपाईँहरूले किन त कारवाही गर्न सक्नु अब यसो कारवाही यो कारवाही गर्ने भनेको त तत्त निकायका सरकारी गैर सरकारी निकायका व्यक्तिहरूले हो एउटा सामाजिक अभियन्ताहरू सामाजिक सञ्जालमा सामाजिक सरी सङ्गठन कुनै पनि यता चाहे राजनीतिक तहको सङ्गठन होस् चाहे तपाईँको चाहिँ स्वतन्त्र सङ्गठन होस् या संस्था होस् त्यो संस्थाले भौतिक रूपमा कसैलाई पनि कारवाही गर्न मिल्दैन यो नाजायज कुरा हो गैर कानुनी हो यदि कसैले चाहिँ तपाईँहरूले गा किन गर्नु भएन भन्छन् भने उसले नाजायज प्रश्न गर्दैछ र त्यो गैर कानुनी कुरा गर्दैछ किनभने चाहिँ सङ्घ संस्था आदि आदित्यले कारवाही गर्ने होइन सम्झाउने मात्र हो सम्झाउने मात्रै हो निवेदन गर्ने काम मात्रै हो निवेदन र सम्झाउने कामहरू हामीले गरिराखेका छौँ यस्तै अब यहाँ हामी अन्तिम अन्तिममा आइसकेका छौँ र एउटा कस्तो नाराहरू घन्किरहेका छन् भन्दाखेरि राजा आऊ देश बचाऊ रा रा राजा आऊ देश बचाऊ भनिरहेका छन् र कतिपय जनताहरू राजा आइदिए देशमा शान्ति हुन्थ्यो कि भन्ने पनि अब यो प्रश्नहरू समाजमा उठिरहेका छन् हजुर अन्तिम प्रश्न यहाँले के भन्नुहुन्छ अब सबैको आआफ्नो तरिकाको स्वतन्त्रता हो हिजो बैसठी त्रिसठी सालमा जनआन्दोलनमा कथित सात दल आदि इत्यादिहरूले राजाले निरङ्कुश निरङ्कुशता अप्नाए भनेर राज संस्था विरुद्ध वकालत गरेका थिए सडकमा आए तत्पश्चात संस्था डल्यो भने अहिले गणतन्त्रवादी लोकतन्त्रवादीहरूको चाहिँ कार्य कुशलताको कार्य कुशलताको कारणले गर्दा जो उहाँहरूले दिएको कमिटमेन्ट थियो त्यो कमिटमेन्ट पुरा नभएको कारणले गर्दा हिजो तिनै लोकतन्त्रको नाममा चाहिँ उहाँहरूले आवाज उठाउने जनताहरूले आज राजा हो त्यसमा जाउ भनिरहेका छन् <स्यद> भनेपछि कोही भारतबाट आएका कोही इन्डोनेसियाबाट आएका त जनता होइन नि तिनी यी नेपालकै जनता पनि नहुन् त्यो भएको कारणले गर्दा त्यो अनुचित भन्न मिल्दैन यो अनुचित यो अवस्थामा चाहिँ भएको छ चा भने हिजो जसले आश्वासन दिएको थियो त्यो आश्वासन पुर्याउन नसक्ने कामहरूले चाहिँ अनुचित कार्य गरेको कारणले गर्दा यो अवस्था आएको अन्तिममा यहाँलाई केही भन्न इच्छा लागेका कुराहरू सुटपुट भएका छन् सोध्न कुरा छन् भने अब म यहाँको यो लोकप्रिय मिडियाबाटै म यहाँलाई के निवेदन गर्न चाहन्छु भने अभियन्ताको नाममा मिडियाको नाममा स्वतन्त्र वाक स्वतन्त्रताको नाममा लोकतन्त्रको नाममा कसैलाई पनि गाली गलोज नगरौँ सबैभन्दा पहिला र कुनै पनि चाहे गणतन्त्रले राष्ट्रलाई होस् राष्ट्रस्थाले गणतन्त्र होस् कसैले पनि कोही कसैले आस्था राख्छन् उनी उनको व्यक्तिगत स्वतन्त्रताको कुरो हो र रा, म राज संस्थालाई के अरे आस्था राख्छु या गणतन्त्रलाई आस्था राख्छु भन्दैमा मभन्दा अर्को विचार राख्ने व्यक्तिले मलाई झोले भनिदिने मलाई तपाईँ के अरे खाजा खाजे आदि इत्यादि यस्ता यस्ता अनर्गल वस्तुहरू कसैले पनि नगरौँ किनभने लोकतन्त्र हो लोकतन्त्रमा बहुमतको कदर हुन्छ एक दिन बहुमत भएपछि यदि बहुमत रहिरह्यो भने गणतन्त्र रहन्छ बहुमतको गणतन्त्र जुन दिन त्यो दिन राज संस्था आउँछ अस्तु हस् यहाँले आफ्नो बहुमूल्य समय दिएर हामीलाई समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हजुरलाई पनि